अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु आज पनि म उपस्थित भइसकेकी छु तपाईँहरूलाई अनलाइन कक्षा पढाउनुको लागि आज भने हामी कक्षा सातमा रहेको साहित्यकार झमक घिमिरेको जीवनीसँग सम्बन्धित प्रश्न उत्तरहरू गर्न जाँदैछौँ अघिल्लो हप्ता हामीले यसलाई ससरो वाचन सँगै व्याख्या पनि गरिसकेका छौँ सँगै शब्दार्थ पनि हामीले पढेका थियौँ भाइ बहिनीहरूले स्मरण गर्नुभयो होला है सम्झिनु भयो होला घरमा पनि पढ्नुभयो होला नबुझ्नु भएको छ भने हामी फेरि यसलाई बुझेर पढौँला आज भने प्रश्न उत्तर गर्छौँ है भाइ बहिनीहरू यदि बुझ्नु भएन भने बुझिन भन्नुहोस् है केही छ झमक घिमिरेको बारेमा तपाईँहरूले पढेर पनि नबुझ्नु भएको छ भने भन्नुहोस् है आजको विषयवस्तु भने प्रश्न उत्तरहरू गर्ने हो है उत्तर भन भन्ने पनि छ त्यो पनि गर्छौँ जोडा मिलाउने पनि गर्छौँ सँगै प्रश्न उत्तर आज हामी गर्न जाँदैछौँ है तपाईँहरूले ख्याल गर्नुहोस् हाम्रो दोस्रो त्रैमासिक परीक्षा अनलाइनबाट हुन्छ जो वस्तुगत प्रश्नहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ यस पाठबाट पनि समावेश हुन्छ है तपाईँहरूले ख्याल गर्नुहोस् त्यही भएर मैले पढाइरहेकी छु साहित्यकार झमक घिमिरेको बारेमा अघिल्लो हप्ता तपाईँहरूलाई मैले चर्चा गरिसकेकी छु तपाईँहरूले थाहा पाइ पाइसक्नु भएको छ झमक घिमिरे कस्तो व्यक्ति हो के गर्छिन् गर उन, उनी कस्तो व्यक्ति हो भनेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ झमक घिमिरे अरूभन्दा एकदमै फरक खालकी छिन् होइन आ, उनले आफ्नो कृति मार्फत आफ्नो समाज देश होइन राष्ट्रलाई चिनाउन सफल भएकी छिन् बहु हुँदा हुँदै पनि उनले आफ्नो देशलाई शिखरमा पुर्याउन सफल भएकी छिन् उनले गरेको सङ्घर्ष उनले लेख्न पढ्न सङ्घर्ष गरेको कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ त्यही कारणले गर्दाखेरि झमक घिमिरेबाट अथवा झमक घिमिरेको जीवनी पढेर हामीले, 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 हामीले के गर्नुपर्छ थाहा छ तपाईँहरूले हामीले पनि जीवनमा सङ्घर्ष गर्नुपर्दो रहेछ यत्तिकै हामीलाई सफलता मिल्दैन हामीले केही पाउनुको लागि केही गुमाउनु पर्छ केही गर्नुपर्छ हामी हाम्रो सोचाइ ठुलो हुनुपर्छ होइन हामीले केही गर्नुपर्छ भन्ने भावना चाहिँ मनमा हुनुपर्छ है सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष नगरी हामीलाई केही प्राप्त हुनेवाला छैन जीवनी पनि त्यस्तो व्यक्तिको लेखिन्छ जो देश राष्ट्र समाजलाई केही योगदान पुर्याएको हुन्छ उनीहरूको मात्रै हामी के, के लेख्छौँ जीवनी लेख्छौँ है तपाईँहरूले झमक घिमिरेको जीवनी पढेर पनि थाहा पाइसक्नु था भएको छ मैले झमक घिमिरेको बारेमा बारे केही के कुरा भनिसके आजको विषय विषयवस्तुतर्फै जाउँ है त प्रश्न उत्तरहरू हो गर्नुपर्ने आज पाठ्यजना अनुसार त छैन तैपनि तपाईँहरूको रुचि क्षमता अनुसार मैले प्रश्न गराउने छु तपाईँहरूलाई मैले स्लाइड ल्याएकी छु हेर्नुहोस् है त स्क्रिन देखाउँछु सजिलो हुन्छ तपाईँहरूलाई पनि बुझ्नको लागि देख्नुभएको छ सबैजनाले हेर्नुहोस् त सुम्नीमा देख्नु भएको छ मेरो आवाज सुनिरहनु भएको छ सबैजनाले हेर्नुहोस् त नेपाली कक्षा सा, साथ साहित्यकार झमक जीवनी है झमकको बारेमा हामीले अघिल्लो हप्ता सबै चर्चा गरिसकेका छौँ यसको व्याख्या गर्न चाहिँ है मैले यदि बुझ्नु भएन भने तपाईँहरूले मलाई बुझिनँ भन्नुहोस् फेरि एउटा यसको कक्षा राखौँला हामी है अनलाइन कक्षामै आजको विषयवस्तुतिर नै जाने मैले अघि नै भनिसकेँ जीवनी लेख्दाखेरि होइन कुनै चर्चित व्यक्तिको जीवनलाई छलङ्ग पार्ने गरी लेखिने लेख हो जीवनीलाई हामी अङ्ग्रेजीमा चाहिँ बायोग्राफी भन्छौँ है बुझ्नु भयो नि जीवनी मानिसले जीवनभरि गरेका काम कुराहरूलाई समेटेर लेखिन्छ के बाल्यकाल पारिवारिक जीवन होइन प्रमुख कार्य योगदान सबै कुराहरू वर्णन गरिन्छ है यसरी शीर्षक चाहिँ लेख्न सकिन्छ यहाँ चाहिँ हामीले हाम्रो पाठमा चाहिँ साहित्यकार झमकको बारेमा बाल्यकालदेखि पारिवारिक बारे कुरादेखि उनले गरेको सङ्घर्षदेखि हर कुराहरू पढ्यौँ सबैभन्दा महत्त्वपूर्ण कुरा त जीवन काँडाकी फुल पनि हामीले थोरै भए पनि बुझ्ने मौका पायौँ तपाईँहरूले पनि आफ्नो दाइ दिदीहरू होइन आफन्तहरूसँग यो किताब भेटाउनु भयो भने पढ्नुहोस् एकदमै राम्रो छ जीवनमा सङ्घर्ष के हो दुःख के हो भुगाई के हो होइन अपाङ्गता के हो भन्ने कुराहरू बुझ्नुहुन्छ तपाईँहरूले बुझ्नु बुझ्नुभयो नि सबैजनाले है मैले पनि तपाईँहरूलाई अघिल्लो हप्ता चर्चा गरिसकेकी छु किताब पढ्नु भयो भने अझै बुझ्नुहुन्छ यसमा रुचि राख्नुहोस् है पक्कै पनि तपाईँहरूलाई पनि सफलता मिल्नेछ हेर्नुहोस् यो त यो त हामीले वाचन गरिसकेका छौँ अघिल्लो हप्ता यसलाई मैले स्किप गरेँ हाम्रो विषयवस्तुतिर म जाँदैछु हेर्नुहोस् त अभ्यास भन्ने छ उत्तर भन भन्ने छ उत्तर भन पनि गर्नुपर्छ कहिलेकाहीँ है बोलाइसिवको विकास हुन्छ त्यही कारणले गर्दाखेरि हामीले यस्तो पनि गर्नुपर्छ क्या है भाइ बहिनीहरू बुझ्नुभयो नि अलिक बोल्नुहोस् न सुम्निमा मेरो आवाज सुनिरहेछ सुम्निमा बिनु हुनुहुन्छ रिब्या बोल्नुहोस् खै बोल्नु भएको ल नबुझेँ बुझ्नु भएन भने चाहिँ मलाई गुरुआमा बुझेन भनेर भन्नुहोस् है म मात्रै कराएर केही हुनेवाला छैन है तपाईँहरूले बुझ्नु पर्यो मुख्य कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो पढेको कुराहरू ल हेर्नुहोस् सबैजनाले उत्तर भन भन्ने छ तर मैले लेखिदिएकी छु क्या तपाईँहरूलाई सजिलो होस् अनि हाम्रो समय पनि अब जुमले कति दिन्छ त्यही अनुसारको हुन्छ नि त कहिले काहीँ अनलिमिटेड हुन्छ कहिले काहीँ चालिस मिनट दिन्छ चा, कहिले एक घन्टा दिन्छ अनि त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई सोद्धा के गर्दा अनि समय जान्छ त्यही कारणले गर गर्दाखेरि मैले गरिदिएर ल्याएकी छु अनि हेर्नुहोस् है किताबमा पनि हेर्नुहोस् यहाँ यहाँको उत्तर पनि हेर्नुहोस् भइगयो है ल झमकको जन्म कहिले र कहाँ भयो भन्ने छ हेन झमक को जन्म विक्रमसम दुई हजार सैंतीस साल असार एक गते धनकुटा जिल्लाको कचेडेमा भयो भनेर उत्तर लेख्नुपर्छ ले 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 है यो चाहिँ एक वाक्यमा उत्तर जस्तै हो तपाईँहरूलाई यो किन गराएको भन्दाखेरि नि अनुच्छेद दिएर उत्तर लेख्ने आयो भने नि यसरी गर्नुपर्छ के हामीले कक्षा छमा गरेर आइसकेका छौँ अहिले त कोविड नाइन्टिनले गर्दाखेरि के भयो भन्दाखेरि फिजिकल्ली एक्जाम परीक्षा दिन पाएको छैन होइन अब्जेक्टिभ क्वेसनहरू प्रश्न वस्तुगत प्रश्नहरू चाहिँ गरेका छौँ अब यसमा समावेश हुन्छ क्या है यसरी गर्न नपाए पनि वस्तुगत प्रश्नहरूमा यी कुराहरू समावेश हुन्छन् झमकलाई के रोग लागेको रहेछ उत्तर हेर्नुहोस् त झमकलाई मस्तिष्क पक्षाघात भन्ने रोग लागेको रहेछ ग नम्बरमा हेर्नुहोस् शारीरिक रूपमा अपाङ्गता भएकी झमकमा के के अद्भुत कुरा थिए उत्तरमा शारीरिक रूपमा अपाङ्गता भए पनि झमकमा तीक्षण श्रवर शक्ति थियो एकदमै हेर्नुहोस् त हामीसँग हात छ खुट्टा छ बरु केही लेख्न सक्दैनौँ है हामीलाई कुनै लेख बरू लेख्न आउँदैन तर झमक घिमिरेलाई हेर्नुहोस् त सबै कृतिहरू लेख्छिन् होइन उनले लेखेको लेखहरू कृतिहरू त हामीले पाठबाट पनि थाहा पाइसकेका छौँ कति धेरै लेख छ कति कृतिहरू छ सबैभन्दा उत्कृष्ट चाहिँ जीवन काँडाकी फुल हो उनको है कृतिहरू मध्ये अब हातले खाना मिल्दैन हातले लेख्न मिल्दैन हेर्नुहोस् त गोडाको औँला दुइटा औँलाले च्यापेर लेख्छिन् देख्नु भएको छ चित्रमा अघि तपाईँहरूलाई मैले पनि देखाइसकेकी छु हेर्नुहोस् त गाडी हेर्नुहोस् झमकिर हेर्नुहोस् त है यहाँनिर दुईवटा औँलाले किताबै समाउने खाने पनि यही गोडाले हो है हेर्नुहोस् त हामीसँग सबै कुरा छ र पनि हामी के गर्नु सक्दैनौँ तर झमक घिमिरलाई हेर्नुहोस् त एउटा कृष्ण शक्तिकै कारणले गर्दाखेरि यहाँसम्म आउन सफल कि थिइन् र दृढ इच्छा शक्ति पनि पर हुनु पर्यो हिम्मत हुनु पर्यो अनि मात्रै शिखरमा पुग्न सकिन्छ ल सुशीलले के भन्दै हुनुहुन्थ्यो हो सुशील सुशील के भयो सुम्नीमा के भयो हेलो सुम्मा के छ ए सुन्नु भएको छ नि ल झमकले गोडाले लेखेको पहिलो ले शब्द के हो भनेर छ उत्तरमा झमकले गोडाले लेखेको पहिलो ले शब्द कलम हो है हामीले अघिल्लो हप्ता चर्चा गरिसकेका छौँ केही भएन यसमा म पढ्छु अनि मात्रै समय भयो भने म तपाईँहरूलाई पढ्न लगाउँछु है प्रश्न उत्तर अहिले चाहिँ म मा मात्रै पढेर सुनाउँछु चु. तपाईँहरूले स्क्रिन सट गर्नुहुन्छ भने गर्नुहोस् पछि म पठाइदिन्छु पठाउनु त न नम्बरमा हेर्नुहोस् झमक ढुङ्गामा के को सहायता लेख्थिन् उत्तर गोडाका औला शीतमा चोबेर झमक ढुङ्गामा अक्षर लेख्थिन् होइन अनि त्यो गर्दाखेरि के हुन्थ्यो त छर शर्ती औलामा रगतहरू आउँथ्यो होइन भन्नुहोस् त कापी र कलम कसैले थियो होइन उनमा पढ्ने इच्छा शक्ति भएपछि पछि भाइ बहिनीहरूले सहयोग गरेको गर हो पढ्नको लागि है लेख्नको लागि छ नम्बरमा हेर्नुहोस् है मैले सँगै व्याख्या पनि गर्दै गइरहेकी छु है झमकलाई पेन्सिल र कापी कसले दिन्थ्यो हेर्नुहोस् न उत्तरमा झमकलाई बहिनी मिनाले पेन्सिल र कापी दिन्थिन् पछि दिएको है इच्छा शक्ति भएकै कारणले गर्दाखेरि छ नम्बरमा हेर्नुहोस् झमकले पाएको सबैभन्दा ठुलो पुरस्कार कुन हो उत्तरमा हेर्नुहोस् झमकले पाएको सबैभन्दा ठुलो पुरस्कार मदन पुरस्कार हो जसको राशि कति थियो थाहा छ तपाईँहरूलाई त्यसको पुरस्कारको कति थियो हामीले यहाँनिर सकेका छौँ मदन पुरस्कार कहाँनिर छ ल भन्नुहोस् त हेर्नुहोस् त यहाँनिर विक्रमसँग दुई हजार सडसठीमा उनी नेपालमा साहित्यतर्फको नोबेल पुरस्कार मानिने दुई लाख रुपियाँको मदन पुरस्कारबाट पनि पुरस्कृत भएकी थिइन् हेर्नुहोस् त दुई लाख रु रुपियाँको पुरस्कार मदन पुरस्कार पुरस्कार पनि पाएकी थिइन् रेखाङ्कन गर्नुहोस् त्यही भएर मैले तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरूलाई रेखाङ्कन गर्नुहोस् उत्तरमा लेख्न सजिलो हुन्छ भनेकी थिएँ है के कारणले हो पढाउँदा पढाउँदै लेखाङ्कन गर्नुहोस् यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ यो हरफहरू भनेर भन्छु नि यो अनुच्छेद महत्त्वपूर्ण छ प्रश्न उत्तरको लागि भन्छु नि त्यो चाहिँ एकदम ख्याल गर्नुहोस् तपाईँहरूले उत्तर गर्न सक्नुहुन्छ क्या है ल अब हेर्नुहोस् यहाँ ज नम्बरमा हेर्नुहोस् झमकको पहिलो पुस्तकको नाम के हो झमकले लेखेको पहिलो पुस्तकको पुस्तक सङ्कल्प कविता सङ्ग्रह दुई हो यसरी खुलाउनु पर्छ है तपाईँहरू फेरि सङ्कल्प कविता सङ्ग्रह हो मात्रै भनेर पुग्दैन उत्तर हेर्नुहोस् त झमकले लेखेको पहिलो पुस्तक सङ्कल्प कविता सङ्ग्रह दुई हो यो पनि हामी उत्तर पाउन सक्छौँ पाठमा अब त्यतातिर गयौँ भने फेरि समय बर्बाद हुन्छ यतापट्टि नै हेर्नुहोस् अब छ नम्बरमा हेर्नुहोस् झमकको सबैभन्दा बढी चर्चित पुस्तक कुन हो झमकको सबैभन्दा चर्चित पुस्तक जीवन काँडा कि फुल हो दीर्घ बनाऊ है फुल चाहिँ दीर्घ बनाऊ नयाँ र पुरानो वर्ण विनाशले गर्दाखेरि काहीँ रसो काहीँ के भइरहेछ क्या होइन हामीले चाहिँ अब दीर्घ बनाऊ फुल हेर्नुहोस् त सच्यो त बोल्नुहोस् न ल मको सबैभन्दा चर्चित पुस्तक जीवन काँडा कि फुल हो है आत्मपरक सबैजनाले सुनिरहनु भएको छ ल धामुकले पाएका पुरस्कार र साल सालको जोडा मिलाऊ भनेर भनेको छ हेर्नुहोस् त तपाईँहरूको दुई नम्बरमा प्रश्नहरू हेर्नुहोस् त मैले जोडा मिलाइदिएकी छु है तपाईँहरू हुन्छ होला भनेर अब चाहिँ मैले बनाइदिएकी छु जोडा पनि मैले लगाइदिएकी छु हेर्नुहोस् तपाईँहरूले चाहिँ घरमा सिधा सिधा गर्नुहोस् है सजिलो हुन्छ पढ्नको लागि मैले चाहिँ टाइप गर्दै जाँदाखेरि के यसरी जोडा मिलाइदिएँ है सबै मिलाइरा राखिन हेर्नुहोस् डाक्टर बिमला बाणी पुरस्कार दुई हजार बैसठी हो कि न त कहाँ पाइन्छ हेर्नुहोस् त त्यो उत्तर फेरि दुई हजार बैसठी बिमला बाणी पुरस्कार हेर्नुहोस् यहाँ विक्रम सन् दुई हजार बैसठीमा उनी डाक्टर विमला बाणी पुरस्कारद्वारा पुरस्कृत भइन् यसरी पाउन सक्छौँ क्या किताब पनि अगाडि राख्नुहोस् सिसा कलम अगाडि राख्नुहोस् गुरुआमाले मात्रै लगाइदिएर हुँदैन कुन ठाउँमा पाउँछ त्यो पनि हामीले ख्याल गर्नुपर्छ धनकुटा प्रतिभा पुरस्कार दुई क्षेत्रीय प्रतिभा पुरस्कार दुई हजार पैसठी हेर्नुहोस् है कहिलेकाहीँ मैले लगाउँदा पनि तलमाथि हुनसक्छ मदन पुरस्कार दुई हजार स सठी हो oh, मदन पुरस्कार दुई हजार सडसठी okay, हो कि न अघि भर्खर हामीले हेर्नुहोस् त दुई हजार सडसठी ख्याल गर्नुहोस् है भाइ बहिनीहरू ल क्षेत्रीय प्रतिभा पुरस्कार दुई हजार कविता बाल साहित्य प्रतिभा पुरस्कार दुई हजार विक्रमसम्म दुई हजार पचपन्न हामीले विक्रम सम्म पनि भन्नुपर्छ मदन पुरस्कार दुई हजार सडसठी विक्रमसम्म दुई हजार अनि प्रबल गोर्खा दक्षिण बाब विक्रमसम्म दुई हजार सन्ताउन्न अपाङ्ग प्रतिभा पुरस्कार विक्रमसम्म दुई हजार छप्पन्न एकपटक अझै हेर्नुहोस् त जोडा मिलाउनुहोस् त आफ्नो किताबमा सबै भाइ बहिनीहरूले डाक्टर विमला बाणी पुरस्कार विक्रमसम्म दुई हजार बैसठी धनकुटा प्रतिभा पुरस्कार विक्रमसँग दुई हजार त्रिसठी क्षेत्रीय प्रतिभा पुरस्कार विक्रमसम्म दुई हजार पैँसठी कविता राम बाल साहित्य प्रतिभा पुरस्कार विक्रमसम्म दुई हजार पचपन्न अनि मदन पुरस्कार विक्रमसम्म दुई हजार सतसठी प्रबल गोर्खा दक्षिण बाबु विक्रमसम्म दुई हजार सन्ताउन्न अपाङ्ग प्रतिभा पुरस्कार विक्रमसम्म दुई हजार छप्पन्न लगाइसक्नु भयो सबैजनाले सबैजना लगाइसक्नु भयो होला है सबैजनाले भिडियो अन गर्नुहोस् एकपटक भिडियो अन गर्नुहोस् त सबैजनाले भयो होला है ल केही छ यहाँसम्म नबुझिने अब भने हामी प्रश्न उत्तरतिर जान्छौँ है मुख्य विषयवस्तु आज प्रश्न उत्तर तपाईँहरूलाई गाह्रो लाग्ने लेख्नलाई उत्तर नपाउने समस्या होइन त्यसको समाधान मैले गरिदिएकी छु तपाईँहरूले घरमा मजाले पढ्नुहोस् है पढ्न चाहिँ पढ्नुहोस् नपढे त हुँदैन नि फेरि गुरुआमाले मात्रै गरिदिएर हुन्छ हुँदैन त्यही कारणले गर्दाखेरि तपाईँहरूले पनि गर्नुहोस् ल यहाँसम्म त बुझ्नुभयो होला सबैजनाले भन्ने लागेको छ मलाई बुझ्नु भएको छ यहाँसम्म हेर्नुहोस् त भाइ बहिनीहरू ल केही छ भने सोध्नुपर्ने भन्नुहोस् उत्तर भन यहाँसम्म उत्तर भन चाहिँ कहिले काहीँ अनुच्छेद दिएर दिन सकिन्छ के त्यही कारणले गर्दाखेरि र वस्तुगत प्रश्नमा पनि आउँछ त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई यो मैले गराएँ कि ल अभ्यास पनि यो गऱ्यौ अब हेर्नुहोस् तिन नम्बरमा उत्तर लेख सबैको समस्या यो ल क नम्बरमा तपाईँ ठिक लगाउनुहोस् है ठिक लगाउनु लगा गरेको भनेर रेखाङ्कन पनि गर्न सजिलो हुन्छ हेर्नुहोस् उत्तर भन्ने छ झमकको बाल्यकाल कसरी बित्यो मैले तपाईँहरूलाई ठुलोमा पढाउँदाखेरि पनि भनेकी थिएँ कसरी बित्यो बाल्यकाल भनेर प्रश्न गर्यो भने कसरी गर्ने कुन कुन छेदमा पाइन्छ भनेर सोध्छ होइन सोध्नुहुन्छ तपाईँहरूले अब हेर्नुहोस् न यहाँनिर पहिलो अनुच्छेदमा छ हेर्नुहोस् त बाल्यकाल कसरी पहिलो अनुच्छेदमा मजाले दिएको छ हेर्नुहोस् त पारिवारिक कुरा अनि यहाँनिर दुःख कष्ट भोगेको कुरा दिएको छ पहिलो अनुच्छेदमा उत्तर पाउन सक्छौँ है हामी देख्नुभयो तपाईँहरूले <laughs> पहिलो अनुच्छेदमा तपाईँहरूले रेखाङ्कन गर्नुहोस् है त म यहाँ पढ्छु तपाईँहरू त्यहाँ रेखाङ्कन गर्नुहोस् क्या कुन कुन चाहिँ हडपहरू परे त हेर्नुहोस् झमकको बाल्यकाल कसरी बित्यो भनेर प्रश्न गरिएको छ हेर्नुहोस् उत्तरमा झमक घिमिरे जन्मदा अन्य शिशु झैँ जन्मे पनि उनमा मस्तिष्कीय पक्षघात लगायत अपाङ्गता देखिए धेरै क्या नसुन्ने होइन अब हेर्नुहोस् त अनि त्यसपछि गरेर हात नचल्ने गोडा मात्रै चल्ने हेर्नुहोस् त बहु अपाङ्गता सानामा हजुरआमाले असाध्य माया र दया गरेर हुर्काए पनि उनको निधन पछि निधन होइन निधन हो है निधन हो म यसलाई सोचाइहाल्छु है कहिलेकाहीँ टाइपिङ मिस्टेक हुन्छ फेरि स्क्रिन अफ भयो म सेयर गरिहाल्छु समस्या छैन देख्नुभयो होला सबैजनाले कहाँ सच्याउनु पर्ने थियो यहाँ छ है मृत्यु पछि भने नि निधन पछि भन्दा पनि भयो है हेर्नु सच्यो त सुम्मा हेर्नुहोस् है म सुम्निमाको नाम लिइरहेको छु सच्यो सच्याएकी छु क्या हेर्नुहोस् है यहाँनिर है उनको निधन पछि भनेको कसको निधनपछि ल भन्नुहोस् त

ल्यापटपको ब्याट्री सकेको थियो अनि मैले चार्ज गरेँ है त ल हेर्नुहोस् त ल हेर्नुहोस् म फेरि एकपटक पढ्छु है यो उत्तर क नम्बरमा हेर्नुहोस् त झमकको बाल्यकाल कसरी का बित्यो झमक घिमिरे जन्मदा अन्य शिशु शिशुझ जन्मे पनि उनमा मस्तिष्कीय पक्षघात लगायत बहु अपाङ्गता देखिए सानामा हजुरआमाले असाध्य माया र दया गरेर हुर्काए पनि उनको निधनपछि झमकको जीवन कष्टकर र दुःखमय बन्यो झमकले आफ्ना भाइ बहिनी सरहको स्याहार पाइनन् भाइ बहिनी पढ्दा भाइ बहिनी पढ्न जाँदा समेत उनलाई पढाउने कुरा सोचिएन उनको बाल्यकाल दुखमय र कष्टकर बन्यो ल हेर्नुहोस् त हो नि हो किन भन्नुहोस् त हजुरआमाले एकदमै माया गर्नुहुन्थ्यो झमकी मेरालाई हजुरआमाको निधनपछि झन एकदमै दुःखमय अनि कष्टकर जीवन बित्यो है त यसरी गर्न सक्नुहुन्छ है क नम्बरको उत्तर बुझ्नु भयो सबैजनाले बुझ्नुभयो बुझ्नु भयो कि भएन बुझ्यो म्युट नगर्नुहोस् न म सोध्छु क्या म्युट गरेर नबस्नुहोस् है बरु बुझेन भने बुझेन भन्नुहोस् म दोहोऱ्याएर तेह्र भए पनि तपाईँहरूलाई बुझाउने कोसिस गर्छु म्युट गर्यो भने त अब मेरो आवाज आइकनु त पनि थाहा हुँदैन होइन ल सबैजना ज्ञानी भएर हेर्नुहोस् है ख नम्बरमा हेर्नुहोस् झमकले अक्षर चिन्ने र लेख्ने प्रयास कसरी गरिन् भनेर प्रश्न गरिएको छ हेर्नुहोस् उत्तरमा आफ्ना भाइ बहिनीले पढेको देखेर झमकले अक्षर पढ्ने र लेख्ने प्रयास गरिन् उनले मस्तिष्कमा भरिएका अक्षर खुट्टाका औँलाले सुनका च्यापेर धुलामा लेख्ने प्रयास गरिन् हो किन् भन्नुहोस् त त्यसरी औँलाले च्यापेर लेख्दाखेरि छ छ ती रगत आउँदा पनि उनले चाहिँ लेख्ने लेख्नलाई कहिले पनि विश्राम लिएनन् है त्यही कारणले गर्दाखेरि उनले यति धेरै सफलता पाएकी छिन् अहिले पटक पटकको अभ्यास पछि उनले धुलामा क लेख्न सफल भइन् धुलामा लेख्ने प्रयास गर्दा गर्दै उनले लेख्ने तरिका थाहा था पाइन् हेर्नुहोस् त यसरी चाहिँ थाहा पाएकी थिइन् अब कहाँ पाइन्छ यो उत्तर खोज्ने हो जाने हो हेर्नुहोस् आउला गुरुआमाले उत्तर कसरी ल्याउनु भयो भन्दाखेरि सबै उत्तर पाठमा पाइन्छ फेरि सबै सार्न पाइँदैन के भाइ बहिनीहरू एकदमै प्रश्नले उत्तर के मागेको छ त्यही अनुसार मात्रै हामी लेख्नुपर्छ है त्यही अनुसार मात्रै हामीले लेख्नुपर्छ यसरी हेर्नुहोस् त अझ यहाँ धेरै कुराहरू छ यो अनुच्छेदमा पाउन सक्छौँ हामी होइन कसरी लेख्न सुरु गरिन् होइन भन्ने कुराहरू यसरी बुढी औलाले चोपी ढुङ्गामा लेख्न थालिन् भनेर छ रातभर घाँसमा परेको सिध बिहान कचौरामा बटुलेर त्यसमा गोडाको बुढी औला चोपी ढुङ्गामा लेख्न थालिन् भन्या छ होइन यो कुराहरू पनि तपाईँहरूले मिलाएर ले उत्तर लेख्न सक्नुहुनेछ शा है मैले चाहिँ उत्तर यसरी छु तपाईँहरूलाई तपाईँहरूले अझै यो अर्कै भाषामा मिलाएर आफ्नै भाषामा सामान्य भाषामा मिलाएर लेख्न सक्नुहुन्छ है त ता? त उत्तर अझै क ख नम्बरको आफ्ना भाइ बहिनीले पढेको देखेर झमकले अक्षर पढ्ने र लेख्ने प्रयास गरिन् उनले मस्तिष्कमा भरिए भनिएका अक्षर होइन मस्तिष्कले क्या आफ्नो मस्तिष्कले जे सोच नि त्यो कुराहरू चाहिँ लेख्ने गर्थिन् क्या खुट्टाको औँलाले सिन्का चापेर धुलामा लेख्ने प्रयास गरिन् पटक पटकको अभ्यासपछि उनले धुलामा क लेख्न सफल भइन् धुलामा लेख्ने प्रयास गर्दा गर्दै झमकले चाहिँ लेख्ने तरिकाहरू सबै थाहा पाइन् क्या है यसरी चाहिँ लेख्ने प्रयास गरिन् झमकले भनेर तपाईँले उत्तर लेख्न सक्नुहुन्छ घरमा पनि है त भाइ बहिनीहरू ल अब भने हामी ग नम्बरमा जाउँ है त हुन्छ सुशील हुन्छ ठिक छ अहिलेसम्म बुझ्नु भएको छ ल ठिक छ है त जीवन काँडा कि फुल कस्तो कृति हो फेरि यहाँ फुल सत्य हाल्ने है हामीले त्यस्तो आयो भने त्यो नयाँ र पुरानो वर्णविन्यासले गर्दाखेरि ल जीवन काँडाकी फुल कस्तो कृति हो ल हेर्नुहोस् है उत्तरमा धमक घिमिरीले अक्षर चिन्ह र लेख्न कठोर अभ्यास र साधना गरिन् कर्मस उनले आफ्ना दिवाराहरू लेख्न थालिन् र तिनीहरूलाई कृतिको रूप दिन थालिन् बाल्यकालमा मात्र होइन ठुलो हुँदै जाँदा पनि उनको जीवन कष्टकर र दुःखमय नै भयो आफै हिडुल गर्न दिसा पिसाब गर्न र खान समेत नसक्ने झमकले आफ्नो घर परिवारबाट पाएको सेहार तथा शास्ति छरछिमेकले हेर्ने दृष्टि र आफ्ना अनुभव र अनुभूति समेटेर जीवन काँडा किफुल कृति तयार पारिन् यो कृति उनको जीवनसँग सम्बन्ध इति वृत्तान्त हो उनका अनुभव र अनुभूतिको साहित्यिक अभिव्यक्ति हो भनेर लेख्न सकिन्छ है यो पनि जीवन काँडाकी फुल कस्तो कृति हो पाठमा पनि पाउन सक्छौँ हामी यसरी लेख्नु भयो भने उत्तर राम्रो हुन्छ है भाइ बहिनीहरू ख्याल गर्नुहोस् है म खर म तपाईँहरूलाई प्रश्न उत्तर पढेर सुनाउँछु समय भयो भने म तपाईँहरूलाई पनि पढ्न लगाउँछु यदि समय पुगेन भने अर्को हप्ता फेरि तपाईँहरूलाई यो पढ्न लगाउँछु है त बुझ्नु भयो नि जीवन कस्तो जीवन काँडाकी फुल कस्तो कृति हो भनेर झमक घिमिरेले अक्षर चिन्ह र लेख्न कठोर अभ्यास र साधना गरिन् है कर्मश उनले आफ्ना दिवाराहरू लेख्न थालिन् र तिनीहरूलाई कृतिको रूप दिन थालिन् बाल्यकालमा मात्र होइन ठुलो हुँदै जाँदा पनि उनको जीवन कष्टकर र दुःखमय नै भयो आफै हिडडुल गर्न दिसा पिसाब गर्न र खान समेत नसक्ने झमकले आफ्नो घर परिवारबाट पाएको स्याहार तथा शास्ति छरछिमेकले हेर्ने दृष्टि र आफ्ना अनुभव र अनुभूति समेटेर जीवन काँडाकी कुल कृति तयार पारिन् यो कृति उनको जीवनसँग सम्बन्ध इति वृत्तान्त उनका अनुभव र अनुभूतिको साहित्यिक अभिव्यक्ति हो मैले तपाईँहरूलाई अघिल्लो हप्ता पनि भनिसकेकी छु अीवन कालाकी फुलमा झमक घिमिरीले बाल्यकालदेखि अहिलेसम्म भोगेका सबै कुराहरू लेखिएको छ है बाल्यकाल कसरी बितेको थियो सङ्घर्ष कसरी गरिन् लेख्नको लागि होइन उनले समाजबाट कस्तो व्यवहार सहनु पर्थ्यो आफन्तबाटै नराम्रो व्यवहार सहनु पर्थ्यो झमक घिमिरेले भने समाजबाट त त्यो भइहाल्छ नै होइन तिरस्कृत हुनु पर्थ्यो तर पनि त्यसको बावजुद दृढ इच्छा शक्ति भएको कारणले गर्दाखेरि नि भाइ बहिनीहरू झमक घिमिरेले धेरै कृतिहरू लेखेर नेपालीलाई विश्व सामु चिनाउन सफल भएकी छिन् होइन हामीले पनि उनको कृति आजसम्म पढ्न पाएका छौँ जीवन काँकी फुल चाहिँ कहिले पनि पढ्न नबुल्नु होला नबिर्सिनु होला ठुलो भएपछि पढ्दा पनि भयो होइन अहिले त समय छ पढ्नुहोस् है त ल यो बुझ्नु भयो जीवन काँडा कि फुल भन्ने कुरा झमक घिमिरे अक्षर चिन्नेदेखि लिएर बाल्यकालमा भोगेको कुरा होइन दुःख कष्ट कसरी सङ्घर्ष गरिन् त्यो कुराहरू छ अनि कस्तो कृति हो त्यो त्यहीसँग सम्बन्धित छ है आफ्नै जीवनसँग सम्बन्धित छ घ नम्बरमा हेर्नुहोस् झमकले साहित्यका कुन कुन विधामा कलम चलाएकी छन् उत्तर झमकले साहित्यका कविता निबन्ध कथा लेख संस्मरण जस्ता विधामा कलम चलाएकी छन् कविता विधामा निबन्ध पनि लेखेकी छिन् यो चाहिँ जीवनकालाकी फुल त्यस्तै हो है आत्मपरक नै छ अनि संस्मरण पनि लेखेकी छिन् कथा पनि लेखेकी छिन् धेरै विधाहरू अघि हामीले अघि भन्दा नि अघिल्लो हामीले पा, पढिसकेका छौँ छन् तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नुहोस् त यो अनुच्छेदमा छ सबै कविता सङ्ग्रह सबै छ हेर्नुहोस् त यहाँ देख्नु भएको छ सब तपाईँहरूले यही उत्तर लेख्ने हो हामी पछि अर्को प्रश्नमा चाहिँ हेर्नुहोस् कविता विधा निबन्ध विधा कथा होइन लेख संस्मरण जस्ता विधाहरूमा कलम चलाएकी छिन् विभिन्न विधामा कलम चलाएर नेपाली भाषालाई होइन चिनाउन पनि सफल भएकी छिन् है सबै नेपाली भाषामा नै लेखिएको छ उनको कृतिहरू है सामान्य भाषामा छ सबैले बुझ्न सक्छौँ है यो आ, झमक घिमिरेको कृतिहरू ल यो विधामा चाहिँ झमक घिमिरेले कलम चलाएकी छिन् भन्ने है त केही छ सोध्नु पर्ने यसमा छ भन्नुहोस् त सुम्निमा सुशील कोही हुनुहुन्छ नबुझ्ने ल भन्नुहोस् अनिसा के छ हाल खबर बोल्नु भएको छैन त सबै बुझ्नु भएको छ हो अनिसा प्रशान्त खोइ बोल्नु भएको अनिसा अनिसा म्युट नगर्नुहोस् भन्छु म चाहिँ तपाईँहरू चाहिँ म्युट गरेर बस्नुहुन्छ म्युट नगर्नुहोस् है म्युट नगर्नुहोस् अनिसा बुझ्नुभएको छ यहाँसम्म हामी घर नम्बरको उत्तर पढ्दै गर्दै व्याख्या गर्दै थियौँ यहाँसम्म बुझ्नुभए तपाईँहरूले सबैजनाले ल केही छ सोध्नु पर्ने भन्नुहोस् नत्र भने अर्को प्रश्नको उत्तर गर्न जाँदैछौँ मैले तपाईँहरूलाई सबै गरिदिएकी छु है सजिलो होस् पढ्न सजिलो होस् घरमा भनेर किताब पनि हेर्ने बानी गर्नुहोस् है पछि खाली ठाउँ नछोड्नुहोस् लेखेको छैन नभन्नुहोस् है मजाले मोबाइलमा ल्यापटपमा केमा हेरेर हुन्छ आफ्नो कापीमा उतार्नुहोस् यो नोट बनाउनुहोस् सजिलो हुन्छ तपाईँहरूलाई है ल मितिहरू सम्झाउनुहोस् कृतिहरू सम्झाउनुहोस् झमक घिमेरेको पुरस्कारहरू कहिले कहिले प्राप्त गरिन् त्यो कुरा पनि ख्याल गर्नुहोस् है वस्तुगत प्रश्नमा आउँछ ल ल हेर्नुहोस् त अब नौ नम्बरमा झमकका प्रकाशित कृतिहरू कुन कुन हुन् त्यही अघि विधाहरू थियो नि त्यही विधाका कृतिहरू लेख्ने हो हामीले यसमा चाहिँ यो उत्तरमा ए यो छ नि कथा कविता निबन्ध लेख होइन संस्मरण जस्ता विधाहरूमा चाहिँ कलम चलाएकी छिन् भनेर भन्यो त्यही उत्तर हो यतापट्टि चाहिँ कृतिहरू लेख्ने हो झमकका प्रकाशित कृतिहरू कुन कुन हुन् भन्ने छ ल हेर्नुहोस् त उत्तरमा झमकका प्रकाशित कृतिहरू सङ्कल्प दुई हजार पचपन्न आफै चिता अग्नि शिक्षातिर दुई हजार सन्ताउन्न मान्छे भित्रका योद्धाहरू दुई हजार सन्ताउन्न नौलो प्रतिबिम्ब दुई हजार साठी यो चिता अर्कै हुन्छ है यहाँ अहिले सच्याउँछु म कविता सङ्ग्रह सभ्यताका भा बाछिछिछिछिछिछिछिछिछिछिछिछिछिहरू दुई हजार सन्ताउन बेमौसमका आस्थाहरू दुई हजार र अवसान पछिको आगमन दुई हजार सन्ताउन्न निबन्ध र यात्रा संस्मरण लेख सङ्ग्रह तथा जीवन काँडाकी फुल दुई हजार ससठी या निबन्ध सङ्ग्रह हुन् यसलाई सचाइहालौँ है यहाँनिर धेरै भएछ टाइपिङ मिस्टेक भएको छ गल्ती हुन्छ जाँदाखेरि अनि डिबन काडा कि फुल फ्यानेर गुर्खा बनाउनु पर्छ हामीले हेर्नुहोस् है निबन्ध यस्तो छ ल हेर्नुहोस् है छ सच्याउनु पर्ने अरू ल भन्नुहोस् है भन्नुहोस् है गुरुआमाले कहाँ भन्नुभएको छ त्यहाँ त्यहाँ सच्यो कि सच्यो हेर्नुपर्छ हामीले बुझिरहनु भएको छ सबैजनाले बुझ्नु भएको छ नि ल हेर्नुहोस् एकपटक चाहिँ म पढेर सुनाउँछु उत्तर झमका प्रकाशित कृति संकल्प दुई हजार पचपन्न आफै चित्ता अग्निशिखातिर दुई हजार सन्ताउन्न मान्छे भित्रका योद्धाहरू दुई हजार सन्ताउन्न नौलोक प्रतिबिम्मा दुई हजार साठी कविता संग्रह सभ्यताका बाछिहरू दुई हजार सन्ताउन्न बेमौसमका आस्थाहरू दुई हजार त्रिसठी र अवसान पछिको आगमन दुई हजार सन्ताउन्न निबन्ध र यात्रा संस्मरण लेख सङ्ग्रह तथा जीवन काँडाकी फुल दुई हजार निबन्ध संग्रह हुन् यहाँ लेखेकै ठाउँमा भयो अहिले फेरि सचाउँछ है त चाहिँ कहाँ पाउँछ उत्तर हेर्नुहोस् त यो पनि मैले देखाइसकेकी छु उनको कृतिहरू यो अनुच्छेदमा पाउन सक्छौ यही कुराहरूलाई मिलाएर लेखा लेखेको है त ल हामी अर्को नम्बरमा जाउँ धमकले पाएका महत्त्वपूर्ण यहाँनिर कहाँ सच्याउनु पर्ने थियो सचाइहालौँ है त यहाँ स्मरण ल हेर्नुहोस् त सचियो मिस्टेक भएर कहिलेकाहीँ ह्यान्ड स्लिप हुन्छ के सुन्नु भएको छ सबैजनाले सुशील बोल्नुहोस् न सुशील अनि त बुझिरहनु भएको छ भयो नि वस्तुगत प्रश्नहरूमा आउन सक्छ है त ल झमकका प्रकाशित कृतिहरू सङ्कलमा दुई हजार पचपन्न होइन अनि आफै चिता अग्नि शिखातिर दुई हजार सन्ताउन्न मान्छे भित्रका योद्धाहरू दुई हजार नौलो प्रतिमा दुई हजार साठी कविता संग्रह सभ्यताका बाछिटाहरू दुई हजार सन्ताउन्न बेमौसमका आस्थाहरू दुई हजार त्रिसठी र अवसान पछिको आगमा दुई हजार सन्ताउन निबन्ध र यात्रा संस्मरण र लेख सङ्ग्रह तथा जीवन काि फुल दुई हजार सडसट्ठी निबन्ध सङ्ग्रह हुन् ल सक्यो अब च नम्बरमा हेर्नुहोस् त सबैजनाले निधाउनु भयो कि क्या सबैजनाले भिडियो अन गर्नुहोस् त बुझ्नु भएको छ यहाँसम्म सबैजनाले बुझ्नु भएको छ यहाँसम्म ल भन्नुहोस् त ठिक छ बुझ्नु भएको छ भने सबैजनालाई धन्यवाद ल फेरि हामी अर्को नम्बर गरौँ है त हतार छ अब हेर्नुहोस् छ नम्बरमा झमकले पाएका महत्वपूर्ण पुरस्कार कुन कुन हुन् सबैजनाले म्युट नगर्नुहोस् है अन गर्नुहोस् माइक अनि सोद्धाखेरि फ्याक्ट भन्नुहोस् क्या ल उत्तर हेर्नुहोस् त झमकले पाएका महत्वपूर्ण पुरस्कार कुन कुन हुन् ल हेर्नुहोस् है उत्तरमा झमकले पाएका मुख्य पुरस्कार डाक्टर विमला बाणी पुरस्कार दुई हजार बैसठी धनकुटा प्रतिभा पुरस्कार दुई हजार त्रिसठी क्षेत्रीय प्रतिभा पुरस्कार दुई हजार पैसठी मदन पुरस्कार दुई हजार सतसठी कविता राम बाल साहित्य प्रतिभा पुरस्कार दुई हजार पचपन्न प्रबल गोर्खा दक्षिण बाहु दुई हजार सन्ताउन्न अपाङ्ग प्रतिभा पुरस्कार दुई हजार छप्पन्न अस्वीकृत विचार साहित्य पुरस्कार उत्तम शान्ति पुरस्कार शङ्कर लामिछाने पुरस्कार तथा पद्मश्री सम्मान हुन् यो पनि हामी किताबमा पाउन सक्छौँ देखाइदिनु पर्छ पर्छ पर्दैन छ नम्बरतिर जाउँ है यो हामीले अघि नै जोडा मिलाउँदाखेरि पनि गरिसकेका छौँ है भाइ बहिनीहरू याद गर्नुहोस् वस्तुगत प्रश्नहरूलाई परीक्षामा आउँछ है छ नम्बरमा हेर्नुहोस् नमकलाई नेपाल सरकारबाट के प्राप्त भयो उत्तर हेर्नुहोस् त झमकलाई नेपाल सरकारबाट प्रबल गोर्खा दक्षिण बाहु चौथो प्राप्त भयो यो पनि किताबमा छ हामी यहाँ पाउन सक्छौँ हेर्नुहोस् त कहाँ छ त्यो भन्दा तलै हुन्छ यो होइन बुझ्नु भएको छ कहीँ तपाईँहरूले भन्नुहोस् त यहाँनिर यहाँनिर हेर्नुहोस् त विक्रमसम्म दुई हजार सन्ताउनमा तत्कालीन सरकारले प्रबल गोर्खा दक्षिण बाहु चौथो उपाधि प्रदान गरेको थियो भनेर यहाँनिर चाहिँ है हेर्नुहोस् है तपाईँलाई एकदम स्मरण गर्नुहोस् अर्को हप्ता सोध्छु है म तपाईँहरूलाई फेरि अहिले गुरुआमाले मात्रै आइरहनु भएको छ अब तपाईँहरूलाई पढ्न दियो भने अब कुनै कुनै अप्ठ्यारो लागेका शब्दहरू उच्चारण मैले गरिदिएँ भने के हुन्छ तपाईँहरूलाई पनि पढ्न सजिलो हुन्छ भनेर चाहिँ म आफै तपाईँहरूलाई प्रश्न रा उत्तर भनेर सुनाइरहेकी छु ल एकजना अब यो एउटा बाँकी भयो होइन यहाँ नम्बरमा हेर्नुहोस् है झमकको जीवनीबाट लिने प्रेरणा के प्रेर हो अहिलेसम्म हामीले उत्तर गऱ्यौँ प्रश्न उत्तर गऱ्यौँ र अन्तिममा छ जीवनी पढिसकेपछि तपाईँहरूले के शिक्षा पाउनुभयो हामीले लिने प्रेरणा के हो भनेर प्रश्न गरेको छ ल हेर्नुहोस् उत्तर यसरी लेख्नुपर्छ मैले यो जीवनीमा लेख्दै पनि अर्को कुनै विधा पढाउँदाखेरि चाहिँ तपाईँहरूले उत्तरहरू लेख्नु पर्ने हुन्छ है अहिले चाहिँ नमुनाको रूपमा मैले लेख्दिएकी छु उत्तर हेर्नुहोस् जीवनमा सफलता प्राप्त गर्न सङ्घर्ष गर्नुपर्छ शारीरिक सा। अपाङ्गता भएका मानिस मानसिक रूपमा अपाङ्ग नहुने भएकाले उनीहरूले पनि सवालङ्गले झैँ आफ्ना मानव मापनलाई भावना विचार प्रकट गर्न सक्छन् सङ्घर्ष सा हिम्मत साहस धैर्य अभ्यास र साधनाबाट जीवन सफल सा बनाउन सकिन्छ मानिसले गरेका राम्रा कामको मूल्याङ्कनबाट उसले प्रशंसा प्राप्त गर्न सक्छ प्रसिद्धिको मुहले नभई कर्मले मानिसलाई परिचित बनाउँछ भन्ने जस्ता प्रेरणा झमकको जीवनीबाट लिन सकिन्छ अझ एकपटक हेर्नुहोस् है झमकको जीवनीबाट लिने प्रेरणा के हो हामीले झमकको जीवनी त पढ्यौँ है बाल्यकालदेखि अहिलेसम्म भोगेका सबै कुराहरू त्यहाँनिर उल्लेख गरेको छ होइन अब चाहिँ त्यो पढेर हामीले के प्रेरणा लिन सक्छौँ के शिक्षा प्राप्त गर्न सक्छौँ त ल हेर्नुहोस् है मेरो विचारमा चाहिँ मैले यसरी लेखेकी छु तपाईँहरूले अर्कै तरिकाले पनि लेख्न सक्नुहुन्छ है त आफ्नो भाषा प्रयोग गरेर उत्तर हेर्नुहोस् त जीवनमा सफलता प्राप्त गर्न सङ्घर्ष गर्नुपर्छ शारीरिक सा। अपाङ्गता भएका मानिस मानसिक रूपमा अपाङ्ग नहुने भएकाले उनीहरूले पनि सवालङ्गले झैँ आफ्ना भावना विचार प्रकट गर्न सक्छन् अब हात खुट्टा नचल्दैमा दिमाग नचल्ने भन्ने हुँदैन क्या झमकमा पनि त्यही हो प अपाङ्गता हुँदाहुँदै पनि झमकले के गरेकी छिन् त आफ्नो दिमाग चलाएकी छिन् र त धेरै कृतिहरू लेखेर हामीलाई पस्केकी छिन् हामीले पढ्न पाएका छौँ है अनि उनी पनि त चर्चाको शिखरमा छिन् नि त है हेर्नुहोस् त सङ्घर्ष नगरेको भए हामीले झमक घिमिरेलाई चिन्थ्यौँ त चिन्दैनथ्यौँ पक्कै पनि ल हेर्नुहोस् सङ्घर्ष हिम्मत साहस धैर्य अभ्यास र साधनाबाट जीवन सफल सा बनाउन सकिन्छ तपाईँहरूले पनि अब के गर्नुहोस् भने अनलाइनमा पढ्नु भएको छ मिहिनेत गर्नुहोस् यो नोट बनाउनुहोस् पढ्नुहोस् सम्झाउनुहोस् अप्ठ्यारो लागेका शब्दको अर्थहरू घोकेर भए पनि पढ्नु पन पर्यो सम्झिनु पर्यो होइन गेम धेरै नखेल्नुहोस् होइन मोबाइल चलाउँदाखेरि गेमहरू खेलहरू कम गर्नुहोस् होइन यी कुराहरू पढ्नुहोस् न लिङ्क हालिन्छ फेरि दोहोऱ्याएर पढ्नुहोस् एकपटक आउँदैन दुईपटक दे आउँदैन पटक पटक पढ्नुहोस् त पक्कै पनि तपाईँहरूलाई आउँछ क्या है उत्तर लेख्नको लागि मैले त तपाईँहरूलाई अझै उत्तरहरू पनि लेखिदिएको छु कापीमा मात्रै सार्ने र आफ्नो दिमागमा राख्नुहोस् है त झमक घिमिरे त हेर्नुहोस् त हात खुट्टा पनि चल्दैन बहु अपाङ्गता तै पनि आफ्नो दिमागले कति काम गर्न सक्छन् होइन अनि पो सफलता पाएकी छिन् त यो कुराहरू नभुल्नुहोस् अनि तपाईँहरू पनि पक्कै तपाईँहरूले पनि सफलता पाउनुहुनेछ पछि है ल मानिसले गरेका राम्रा कामको मूल्याङ्कनबाट उसले प्रशंसा प्राप्त गर्न सक्छ राम्रो काम गर्नेलाई जसले नि प्रशंसा गर्छ क्या भाइ बहिनीहरू तपाईँहरूले पनि यहाँनिर मैले सोधेका प्रश्नहरू भन्नुभयो भने के र... के हुन्छ हा कस्तो राम्रो भन्नुभयो सुशीलले कस्तो राम्रो उत्तर दिनुभयो होइन सोमनिमाले कस्तो राम्रो उत्तर दिनुभयो भन्छु नि प्रशंसा गर्छु नि त्यो चाहिँ आफूले बनाउने हो है आफू चाहिँ अरूको नजरमा कस्तो हुने राम्रो हुने कि नराम्रो हुने भन्ने कुराहरू आफैमा भर पर्छ हामीले त बाटो देखाउने हो तपाईँहरूलाई त्यो बाटोमा हिँड्ने नहिड्ने भन्ने कुराहरू तपाईँको हातमा हुन्छ है तर हामीले त तपाईँहरूलाई शत प्रतिशत बाटोमा हिँडाउने कोसिस चाहिँ गरेका हुन्छौँ है तपाईँहरू चाहिँ हिँड्नु पऱ्यो त्यो बाटोमा त्यो हाम्रो लागि होइन मेरो लागि हो अरूको लागि होइन मेरो लागि हो भनेर तपाईँहरूले सङ्घर्ष गरेर अगाडि बढ्नु पर्यो सफलता पाउनुहुनेछ है सबैजनालाई भनेको अनिसा अनि सुम्निमा रिब्या के छ सुन्दै हुनुहुन्छ है त बोल्नु भएको मैले भनेको भन्नुहोस् भन्दैछु है ल अब छ प्रसिद्धको मोहले नभई कर्मले मानिसलाई परिचित बनाउँछ भन्ने जस्ता प्रेरणा झमकको जीवनीबाट लिन सकिन्छ ल सकियो प्रश्न उत्तर के छ भने सोध्नुहोस् एकजनालाई अन्तिममा सोध्छु सोध्छु होइन झमकको जीवनबाट लिने प्रेरणा के रहेछ त ल भन्नुहोस् त एकजनाले पढ्नुहोस् को पढ्ने नरो न पढ्नु पर्यो एकजनालाई दिएँ अवसर दिएँ मौका दिएँ पढ्नको लागि अर्को हप्ता त सबैको पाला आउँछ आज चाहिँ एकजनालाई दिएँ ल कसले पढ्ने ल भन्नुहोस् त खै त बोल्नु भएको कसले पढ्ने छिटो हो अनि हामी बाइ बाई भन्नुपर्छ आजलाई कसले पढ्ने नपढ्ने जिना जिना पनि आउनुभएको छ बोल्नुहुन्न अनिसा हुनुहुन्छ जिना हुनुहुन्छ कसले पढ्ने जिना पढ्ने जिना पढ्नुहुन्छ जिनाजी कता हराउनु भयो सुशील सुशील सोधेको होइन नि त मैले लेखिदिएको हो प्रश्नको उत्तर चाहिँ पढ्नुहोस् मात्रै भनेको क्या बुझ्नुभयो ल कसले पढ्ने एकजनाले म पढ्छु भन्नुहोस् त अन्तिमको सुम्नीमा पढ्नुहुन्छ खै सुम्नीमा पनि बोल्नुहुन्न के हुनुहुन्न ल नपढ्ने हो पढाएको के फाइदा त तपाईँहरू मैले लेखिदिएको कुरा पनि पढ्न सक्नुहुन्न भने त के गर्ने अर्को हप्ताबाट त आफै गर्नुहोस् भन्नु पर्यो के कसो के कसो हो खै त कोही बोल्नुहुन्न भने अचम्म लाग्छ क्या मलाई चाहिँ सुशील जी न बिनु नपढ्ने बिनु खै आवाज नसुन्यो कि नबोल्नु भएको मलाई तचम्म लागिरहेछ अहिले हजुर गुरुआमा रे आयो होला है कसले पढ्ने र जिना पढ्ने जिना हुनु बिनु पर्ने लपिन मजाले पढिदिनुहोस् त यो झमकको जीवनीबाट लिने प्रेरणा के हो अनि हामी

अभ्यास आभ्यास। सफल मानिसले गरेको राम्रा कामको मूल्याङ्कनबाट उसले प्रशंसा प्राप्त गर्न सक्छ प्रसिद्धको मो मु, मोहले नभई कर्मले मानिसलाई परिचित बनाउँछ भन्ने जस्तो प्रेरणा जनक झमक घिमिरे झमकको जीवनी सकिन्छ सकिन्छ प्रसिद्धि हो है यो एकदम राम्रो छ ल हेर्नुहोस् न हामीले सक्यौँ प्रश्न उत्तर महत्त्वपूर्ण भने यो पाठमा प्रश्न उत्तर हो सबैलाई गर्न अल्छी लाग्ने उत्तर लामो हुन्छ लामो भएपछि लेख्न अल्छी लाग्छ उत्तर फेरि सबै अनुच्छेदमा पाउन सक्छौँ दसवटै है तर पनि हामीलाई अल्छी लाग्छ झमकको बाल्यकाल कुरादेखि लिएर झमकको जिम्मनी पढेर के शिक्षा पाइन्छ भन्नेसम्मको उत्तर हामीले आज सक्यौँ अर्को हप्ता सबैको पाल आउँछ सबैलाई धन्यवाद सुन्नुभयो होला सायद म्युट गरेर बस्नुभएको छ भने त के नै लाग्यो र होइन त्यो तपाईँहरूलाई नै घाटा हो मलाई घाटा होइन होइन मेरो कर्तव्य तपाईँहरूलाई राम्रो बाटोमा देखाउने पढाउने हो भन्दै केही छ भने सोध्नुहोस् नत्र भने आजलाई बाई बाई, बाई गर्नुपर्छ भिडियो अन गर्नुहोस् केही छ सोध्नुपर्ने ल भन्नुहोस् त कतिजना बाहिरिनु भएको छ के छ सोध्नु पर्ने भने सोध्नुहोस् नत्र भने आजलाई बाई बाई नमस्ते नमस्ते सबैजनालाई